सो म चाहिँ मोबाइल चाहिँ खोलेर राखेको छु। यो पहिला पनि मैले फेरिदिएको थिएँ, बाँकी यसको डिस्प्ले गएको छ फेरि। सो फेरि यसको डिस्प्ले फेर्नु पर्ने भयो, अन्त यसलाई खोलेर राखेको थिएँ अलरेडी। सो यसको चाहिँ म डिस्प्ले फेर्न जाँदैछु। सो सेट चाहिँ खोलेर राखेको छ। सो अब यसको डिस्प्ले फेर्ने प्रक्रिया मात्र सुरु गर्नु पर्यो। सो देख्न सक्नुहुन्छ यसको चाहिँ पुरै सो यसलाई साइडमा राखिदिउँ। यो डिस्प्लेको पत्ता यहाँनिरबाट पनि यसरी निकाल्ने। सो अब चाहिँ मेन डिस्प्ले निकाल्नुपर्छ। सो मदरबोर्ड ननिकाले नै हुन्छ, यत्तिकै राखिदिउँ। सो बोर्ड चाहिँ एकदम फोहोर देखिरहेको छ कि, सो यसलाई चाहिँ सफा गर्नुपर्छ अलिअलि। यसमा चाहिँ सो यसलाई चाहिँ यसरी आगोले हल्का फुल्का गरम गर्ने, यसरी मजाले तातो बनाउने। डिस्प्लेमा पारे हुन्छ। यो पुरानो हो के अरे, त्यति फरक पर्दैन। यसलाई चाहिँ म यस्तो साइडमा हल्का तोड्छु। देख्नुहुन्छ एउटा ठाउँ बनाएँ मैले। यो घुसाउने ठाउँ भएपछि यसरी सजिलोसँग आउँछ। यसको चाहिँ आधा मात्रै खुल्यो त, देख्न सक्नुहुन्छ यसको रिफ्लेक्टरहरू। यसको चाहिँ आधा मात्र खुल्यो छ कि यसको चाहिँ ल यो चाहिँ भित्रपट्टिको मेनवाला चाहिँ यो हो। एकदम चाहिँ खुल्यो मजाले। यस्तो हुन्छ भित्र चाहिँ डिस्प्लेको। यो चाहिँ रिफ्लेक्टरहरू हो। सो यसलाई साइड लगाइदिउँ। सो अब यसमा के काम हुन्छ भन्दा अब सरसफाइको ठ्याक्कै यो हल्का फुल्का यो साइडमा भएको यिनीहरू सबै सफा गर्नुपर्छ राम्रोसित क्युहरू। सो यसको लागि मजाले यहाँ राखेर राम्रोसित बिस्तारै सफा गर्न सक्छौँ। सो सबै क्लिन भयो यो चाहिँ। सो मसित छ एउटा यो एउटा के भने यसको ओरिजिनलवाला हो। यो हेर्नुहुन्छ ओरिजिनल। यसको हजुरको पर्छ 3000 रुपियाँ पर्छ होला। मतलब यसको डिस्प्ले रिप्लेसमेन्ट ओरिजिनलवाला हो यो। सो ओरिजिनलवालाको हजुरको देख्न सक्नुहुन्छ 3500 पर्छ। यस्तै हेरी हेरी हुन्छ।
सो यसलाई चाहिँ पहिला यहाँनिर यसको यो निकाल्ने तलको सानो पत्ता हुन्छ मजाले यहाँ चप्काइदिने त्यसो हुन्छ। अब यो चप्केपछि हल्का यसलाई यसरी मोडिदिने र यसलाई त्यतिकै छोडिदिने। सो एकछिन यसलाई त साइडमा राखौँ। सो अब चाहिँ मजाले यसमा यो ग्लु लगाउने। सो अलमोस्ट यहाँ भइसक्यो। अब हल्का लगाइदिनु हुन्छ योमा, त्यति फरक पर्दैन। तो धुलो धुलो परेछ।